Okay, we've come to the third promise. अब हामी तेस्रो प्रतिज्ञामा आइपुगेका छौं। Many of you may like this promise. सायद धेरैजनालाई अबको यो तेस्रो प्रतिज्ञा चाहिँ मन पर्छ होला Increasing income है। आम्दानी चाहिँ बढ्नु अरे and decreasing expenses. अनि खर्च चाहिँ घट्नु अरे। Like it? मन पर्यो? आम्दानी चाहिँ बढेकै खर्च चाहिँ घटेकै सुन्दाखेरि पनि कस्तो राम्रो सुन्ने है। Or do you want to increase your expenses, decrease your income? कि चाहिँ तपाईलाई आम्दानी चाहिँ घटेको खर्च चाहिँ बढेको मन पर्छ? भन्नुस् त। Everybody is shaking their head. No, you don't want that. हैन, हामीलाई आम्दानी नै बढेको मन पर्छ, बरु खर्च चाहिँ कम होस्। Let's read Haggai chapter 1 verse 6. हगाई 1 लाई नै हामी पढ्ने छौं। Okay, the last part. हगाई 1 को नै 6 को अब अन्तिम भाग। And it says over there, and he that earns wages to put it into a bag with holes. एकैछिन है। हगाई 1 को नै 6 को अब अन्तिम भाग है त। तिमीहरू काम गरेर ज्याला कमाउँछौ। सुन्नुस् है। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको थैलीमा राख्छौ। अघिबाट नै हामीले 6 पदलाई नै 3 भाग गरेर हेर्दै छौं है त। Now, when we don't build the people of God, परमेश्वरका जनहरूको निर्माण हामी गर्दैनौं भनेदेखि, when we don't take care of the needy people of God, the family of God, जब विश्वासीहरूको बीचमा पनि खाँचोमा परेको गरिब दुखी विश्वासीहरूलाई हामी विश्वासीहरूले नै ध्यान दिदैनौं भनेदेखि, we get a very special wallet. यदि त्यसो गर्दैनौं भने चाहिँ हामीले एक प्रकारको थैली पाउने छौं अरे है त। विशेष Air conditioned wallet. है। यस्तो थैली अरे एयर कन्डिसन भएको थैली। It has a hole, all air comes in and goes out. त्यहाँनिर चाहिँ प्वाल छ अरे है त। हावा भित्र आउँछ अरे, हावा बाहिर जान्छ अरे, एयर कन्डिसन भएको थैली। No matter what you put in, यस्तो खाले थैली तपाईले जे नै त्यहाँनिर किन नहाल्नुस्, whatever you put in, no matter how much money, the problem is not the money, it's your wallet has a hole in it. It keeps going like water. Money from your life goes like water. है तपाईलाई जति पैसाले पनि पुग्दैन, प्वाल भएको थैलीमा हाले जस्तै जति हाल्न स्वात्त पानी जस्तै जान्छ है त। अनि समस्या चाहिँ तपाईको कमाई कति छ त्यसमा हैन रे। समस्या चाहिँ तपाईले कमाई गरेको कुरो चाहिँ प्वाल भएको थैलीमा हाल्दै हुनुहुन्छ, त्यो अरे समस्या। When you do not pay your tithes, जब तपाईले दशांश तिर्नुहुन्न, you will all get a wallet where whatever money you put in, it will always be going because your expenses will always defeat your income. हेर्नुस् है, दशांश नतिर्ने मान्छेको चाहिँ थैली प्वाल भए बराबर अरे। तपाईले जति नै पैसा त्यो थैलीमा किन नहाल्नुस्, पानी जस्तै स्वात्तै जान्छ, जतिले पनि पुग्दैन भन्ने चाहिँ त्यो त्यसको चित्रण अरे है त। Let's read Deuteronomy 2:7. हामी व्यवस्था 2 को 7 पढौं। Deuteronomy 2:7 says, व्यवस्था 2 को 7 ले यसो भन्छ, and it's talking about 40 years they were walking in the desert. 40 वर्ष उनीहरू उजाड भूमिमा मरुभूमिमा हिँडिरहेको थिए। And yet in Deuteronomy 2:7 it says, they lacked nothing. तरै पनि 40 वर्ष मरुभूमिमा थिए, तर उनीहरूलाई केही कुरोको खाँचो भएन, केही कुरोको पनि अभाव भएन भनेको छ। Can you believe that? एकदमै विश्वासै गर्न नसकिने कुरो More है। than 3 million people walked around in the desert for 40 years. They lacked nothing. 30 लाख जति मान्छे मरुभूमिमा 40 वर्ष उनीहरू हिँडेकै गरे, तर उनीहरूलाई केही कुरोको अभाव भएन भनेर भनेको छ। कस्तो अचम्मको कुरो है। The presence of Jesus, येशूको उपस्थिति, the Holy Spirit, पवित्र आत्मा was their air conditioner in the daytime. है। दिउँसो उनीहरूलाई मरुभूमिमा चाहिने एयर कन्डिसन परमेश्वरको उपस्थिति नै थियो। And in the night, Holy Spirit was the heater. अनि राति उनीहरूलाई न्यानो पार्ने हिटर चाहिँ पवित्र आत्मा नै हुनुहुन्थ्यो।
In the daytime, it's very hot in the desert. अनि मरुभूमिमा दिउँसो एकदमै बेसी गरम हुन्छ। The Holy Spirit, like a cloud, was over them, keeping them cool. पवित्र आत्माले उनीहरूलाई त्यो गर्मीबाट बचाउनको लागि चाहिँ एकदम बाक्लो बादल भएर चाहिँ उनीहरूलाई चिसोमा राख्यो है त। In the night time, अनि राति चाहिँ deserts become very cold. राति चाहिँ मरुभूमिमा एकदम जाडो हुन्छ। Yet God's pillar of fire was there to keep them warm. तर तपाईँलाई थाहा छ परमेश्वरको उपस्थिति आगोको खम्बा भएर त्यहाँ देखा पर्यो। त्यो आगोले नै उनीहरूलाई न्यानो राख्थ्यो। When you pay your tithes, जब तपाईँले आफ्नो दशांश तिर्नुहुन्छ even if you're staying in a hell hole, है, तपाईँको बस्ने ठाउँ चाहिँ त्यो एउटा प्वाल जस्तो मात्रै भए तापनि hell hole, भनेको चाहिँ नर्ककै त्यो दुलो भने जस्तै तपाईँको घर भए तापनि yet God will make that into a heaven. तपाईँलाई थाहा छ तपाईँ जस्तो सुकै ठाउँमा बस्नुहोस् परमेश्वरले स्वर्गीय वातावरण तपाईँलाई त्यो बसेको ठाउँमा दिनुहुन्छ। But तर if you do not pay your tithes, तर तपाईँ चाहिँ दशांश नतिर्ने विश्वासी हुनुहुन्छ भने even if you go and stay in a place like Australia or America, that's heaven, it will तपाईँ become hell. तपाईँ अमेरिका जस्तो अस्ट्रेलिया जस्तो ठाउँ हामीले सम्झिँदा स्वर्गै होला जस्तो लाग्छ। त्यही ठाउँमा गएर बसाइ किन नसर्नुहोस्, तपाईँलाई नर्कै गएको जस्तो लाग्छ। तपाईँलाई नि कहाँ बस्नुहुन्छ तपाईँको त्यो वातावरणमा भर पर्ने होइन। परमेश्वरले तपाईँलाई ठाउँहरूमा सुविधा असुविधा बनाइदिने चाहिँ परमेश्वर हुनुहुन्छ। Wherever you are, तपाईँ जहाँसुकै किन नहोस् God will make that place into heaven if you pay tithes to the local church. तपाईले स्थानीय मण्डलीमा आफ्नो दशांश ल्याउनुहुन्छ भने नि तपाईँ जस्तै ठाउँमा किन नबस्नुहोस् परमेश्वरले तपाईँलाई त्यो ठाउँमा स्वर्गीय वातावरण दिएर राख्नुहुन्छ। Exodus 16:18 says this. प्रस्थान 16:18 ले यसो भन्छ। And this is a story about how God was feeding them with angels' food or manna from heaven. परमेश्वरले स्वर्गीय खाना स्वर्गदूतहरूको खाना मन्ना चाहिँ यिनीहरूलाई खुवाइरहेको थिए यति बेला। Okay? Now in the book of Corinthians it says that manna was angels' food. कोरिन्थीको पुस्तकमा लेखेको छ मन्ना चाहिँ स्वर्गदूतहरूको खाना थियो भनेर। When Elijah ate it, जब एलियाले त्यो खाना खाए he ran for 30 days in the ministry. है 30 दिन त्यो एकचोटि खाइसकेपछि उलाई 30 दिन कुद्नुको लागि त्यसले बल दियो रे मिनिस्ट्रीमा एलियालाई। We eat 3 meals in one day, yet we are still hungry. तपाईलाई थाहा छ दिनमा 3 चोटि खाए तापनि राति यसो अलिक अनिद्रा भयो भनेदेखि त राति है 3 दिनमा 3 चोटि खाँदाखेरि पनि राति भोक लागेको जस्तो हुन्छ हामीलाई। But for them, they तर- ate angels' food. तर परमेश्वरले इजरायलीहरूलाई स्वर्गदूतको खाना मन्ना जुटाइदिनु भयो। And how did they gather? अनि मन्ना चाहिँ उनीहरूले कसरी जम्मा गर्थे त? Every morning from heaven, the manna used to come next to their house. बिहान बिहानै उनीहरूको घर वरिपरि घरैको छेउमा स्वर्गबाट मन्ना खस्थ्यो। Well, some people would gather lots. अनि कोहीले चाहिँ एकदम बेसी जम्मा गर्थ्यो रे। Some people would gather little. अनि कोहीले चाहिँ थोरै मात्र जम्मा गर्थ्यो। Yet, if they eat that little, they were तर satisfied. कस्तो अचम्मको के थियो भने नि कसैले थोरै मात्र बटुल्न पाए तापनि त्यो थोरै खाएको मन्नाले पनि उनीहरूलाई तृप्त हुने गरी उनीहरूको भोक मर्थ्यो। And those who had lots, they ate lots, that also satisfied them. अनि जसले धेरै बटुल्यो धेरै खानेले पनि तृप्त हुन्थ्यो तर थोरै खानेले पनि तृप्त हुन्थ्यो। त्यो मन्ना चाहिँ त्यही प्रकारको खाना थियो। What does that mean? त्यसको अर्थ के हो? If you get 10,000, चाहे तपाईले 10,000 किन नकमाओस् or if you get 1,000, अथवा तपाईको आम्दानी 1,000 मात्र किन नहोस्, if God blesses it, it'll be enough for you. परमेश्वरले तपाईलाई त्यो 1,000 मा पनि प्रभुको आशीष छ भने तपाईलाई पुग्ने खर्च त्यहीबाट नै निस्किन्छ। But if you disobey God, तर तपाई चाहिँ परमेश्वरको वचनको आज्ञा उल्लङ्घन गर्ने व्यक्ति यदि हो by भने not paying your tithes and offerings, त्यो चाहिँ के द्वारा जब तपाईले दशांश र भेटी तिर्नुहुन्न भने guess what will happen? के हुन्छ होला थाहा छ? That 10,000 will not be enough. It'll finish so soon, your expenses will be more increasing. उहाँले के भन्दै हुनुहुन्छ भने तपाईको कमाई 1000 रुपैयाँ मात्र भए तापनि जब परमेश्वरको आशीर्वाद तपाईको पैसामा हुन्छ नि दशांश तिरेपछि त्यो 1000 रुपैयाँले जति काम तपाईले भ्याउनु हुन्थ्यो जति तपाईको खर्च पुग्छ नि
दशांश नतिर्ने व्यक्तिलाई चाहिँ 10,000ले पनि पुग्दैन है। त्यो कमाइ जति नै भए तापनि तर तपाईलाई पुग्दैन। दशांश नतिर्ने व्यक्तिको चाहिँ यस्तो हुन्छ। In the book of Acts 4, many of them sold their property and gave to the local church. प्रेरित 4 मा त अझ विश्वासीहरूले आफ्नो सम्पत्ति नै बेचेर स्थानीय मण्डलीमा ल्याउँथे। They put it at the apostles' feet. उनीहरूले प्रेरितहरूको खुट्टैमा And राखिदिन्थे। the apostles gave that money towards widows and orphans. प्रेरितहरूले चाहिँ चेलाहरूले चाहिँ त्यो ल्याएको पैसालाई चाहिँ विधवाहरूलाई हेर्थे, उनीहरूले अनाथहरूलाई हेर्थे, त्यो खर्च उनीहरूले त्यो कुरोहरूको लागि प्रयोग गर्थे। Look at what Acts 4:34 says. प्रेरित 4 को 34 ले के भन्छ हेरौँ है त। Acts 4:34 says, neither was there any among them that lacked. उनीहरूको बीचमा अभाव हुने कोही पनि थिएन भनेर भनेको छ। Even though they sold their property and gave towards the widows and orphans in the church, भनेको अर्थ के रहेछ त, जसले आफ्नो सम्पत्ति नै बेचेर आफ्नो त्यो स्थानीय मण्डलीमा रुपियाँ पैसा ल्याए, अब उनीहरूसँग छैन, उनीहरूसँग भएको सम्पत्ति उनीहरूले बेचेर विधवाहरू र अनाथहरूलाई मण्डलीले हेरोस् भनेर मण्डलीमै सबै पैसा दिए तापनि yet nobody lacked anything in the first century church. तरै पनि सुरुको मण्डलीहरूमा चाहिँ कसैलाई केही कुरोको अभाव भएन अरे। आफ्नो सम्पत्ति नै बेचेर मण्डलीलाई दिए तापनि उनीहरूलाई कहिले पनि अभाव भएन। सुरुको विश्वासीहरू चाहिँ यस्तो विश्वासीहरू थिए। So when you pay your tithes to the local church, जब तपाईले आफ्नो दशांश चाहिँ स्थानीय मण्डलीमा and ल्याउनुहुन्छ when the local church uses that money to help the poor, अनि स्थानीय मण्डलीले चाहिँ तपाईले ल्याएको दशांश र भेटीहरूले चाहिँ गरिब दुखीहरूलाई सहायता पुर्याउँछ, विधवा अनाथहरूलाई त्यसरी सहायता पुर्याउँछ, then the fruit that will come to you is that you will lack nothing. अनि के हुन्छ भनेदेखि तपाईको जीवनमा त्यसको प्रतिफल चाहिँ तपाईलाई कहिले अभाव हुँदैन। तपाईले आफ्नो रुपियाँ पैसाले तपाईले मण्डलीलाई सघाउनु भयो, मण्डलीले त्यही पैसा सेवाकाका लागि प्रयोग गर्यो, तपाईलाई चाहिँ अब कहिले पनि अभाव हुँदैन। You will lack nothing, तपाईलाई कहिले तपाईलाई अभाव हुँदैन। and your church will also lack अनि nothing. तपाईको मण्डली पनि अभावमा भएको चर्च हुँदैन, Whatever मण्डली money हुँदैन। you get, whatever income you get, that will be enough. जति तपाईको आम्दानी किन नहोस् त्यो आम्दानीले तपाईलाई पुग्दो हुन्छ, अभाव हुँदैन भनेर भनेको छ। There's a church that I went to speak the same message about 18 years ago in Balkumari in Kathmandu. बालकुमारीको एउटा चर्चमा यही वचन मैले 18 वर्ष अगाडि जस्तो बाँडेको थिएँ। Okay, in that church, त्यो चर्चमा the pastor's wife, पास्टरनी हुनुहुन्थ्यो, his children, उसको पास्टरनीको छोराछोरी, and there was a widow and her 3 children. अनि एकजना विधवा दिदी हुनुहुन्थ्यो, उहाँको 3 जना छोराछोरी थियो। That's all. Nobody else in the त्यति church. भर्खर सुरुवात भएको मण्डली, एउटा विधवा र 3 जना छोराछोरी, पास्टरनी, पास्टरको छोराछोरी। This widow, अनि त्यो विधवा दिदी जो थियो, her husband was a priest in Balkumari temple. He died, so she was told to leave the temple. बालकुमारी मन्दिरमा नै उहाँ दिदीको श्रीमान चाहिँ त्यहाँ पुजारी काम गर्थेछ। अब पुजारी मर्यो अनि अब विधवा दिदी छ, उसको 3 जना छोराछोरी, अब के कसरी पेट पाल्ने हैन। पुजारी मरिहाल्यो, त्यबाट मन्दिरबाट अब उनीहरूलाई खासै केही पनि सहायता छैन, अब जाँदा हुन्छ भनेर निकाल्दिएको रहेछ। She was sitting outside the church begging. अनि अब त्यो दिदी चाहिँ चर्चकै बाहिर बसेर माग्दो रहेछ। अब पहिला पुजारी थियो, बुढा छैन, अब मागेर खानु बाहेक अर्को उपाय भएन। So this pastor said, अनि पास्टरले चाहिँ भन्नुभएछ, come, आउनुहोस् दिदी, I'll give you a place to stay. म तपाईलाई बस्ने ठाउँ दिन्छु भनेर 3 जना छोराछोरीसँग नै I'll ल्याउनु feed भएछ। you also. अनि म तपाईलाई खानेकुराको पनि प्रबन्ध गरिदिउँला, बस्ने ठाउँ दिउँला, आउनुहोस् दिदी भनेर पास्टरले ल्याएछ। So pastor said, stay in my church hall. अनि पास्टरले भन्नुभएछ चर्च भवनमा नै बस्नुहोस् तपाईँ भनेर ठाउँ दिनुभएछ। He gave her a stove, अनि उहाँलाई एउटा चुला दिनुभएछ, food, खानेकुराहरू so she दिनुभयो। can cook for her 3 children. अनि 3 जना अब केटाकेटीलाई पकाएर खुवाउनु पर्यो, पास्टर बाले चाहिँ त्यसरी सहायता गर्नुभएछ। When I came and shared this message, अनि म उहाँहरूको चर्चमा गएर मैले यो वचन ल्याएको थिएँ। she thought, अब यो दिदीले सोच्नु भयो, I'm staying in the church. अब म चर्चमै बस्छु, I don't have a home. मेरो आफ्नो घरै पनि छैन, Pastor's giving me vegetables.
I'm cooking that. अनि अब पास्टर बुवाले जे सागसब्जी दिनुहुन्छ जे किनिदिनुहुन्छ म त्यही त खाँदैछु I do not have anything. अनि अब मसँग दिनु के पनि छैन But then she got an idea. तर त्यस पछाडि यो दिदीले यसो आइडिया लाउनु भएछ I can make tea. अब उहाँले भन्नुभएछ अब चिया बनाउनु पर्यो म So she told the pastor, अनि उहाँले पास्टरलाई भन्नुभएछ I'll make tea for everybody. अनि उहाँले भन्नुभएछ अब सङ्गतिमा है सबैजनाको लागि चिया चाहिँ मेरो तर्फबाट म चिया बनाउन चाहन्छु And भनेर भन्नुभएछ she said like this, उहाँले यसो भन्नु पर्यो I'll make the best cup of tea I can make for the people of God. हेर्नुहोस् है अब त्यो चिया त सबै कुरो खर्च त पास्टरकै नै हो तर दिदीले चाहिँ मनमा के भन्नुभएछ भने परमेश्वरका जनहरूको लागि एकदमै मिठो उत्तम चिया बनाउने जिम्मा चाहिँ मेरो है पैसा उसकै होला तर मेहनत र मिठो चिया बनाएर दिने काम चाहिँ मेरो भन्ने हिसाबले यो दिदीले सोच्नु भएछ And she gave her best tea to everybody. अनि उसले त्यहाँबाट पछाडि पछाडि सङ्गतिहरूमा सबैजनालाई एकदमै मिठो चिया पकाएर खुवाउनु थाल्यो This became months and months. अनि- Believers were added. अनि महिनौ बित्दै जाँदाखेरि विश्वासीहरू थपियो नयाँ विश्वासीहरू बढ्दै गयो Next time when I went, त्यहाँबाट पछि म जाँदाखेरि चाहिँ she said, उहाँ दिदीले के भन्नुभयो भने You know, God has blessed me. उहाँले भन्नुभयो ब्राइन सर मलाई प्रभुले आशिष दिनु भएको छ I think I went after 1 year. सायद 1 वर्ष पछाडि जस्तो म गएको थिएँ त्यो This चर्चमा is what I did. उहाँले यसो भन्नुभयो मैले यसो गरेँ When I was giving the tea, जब मैले विश्वासीहरूलाई चिया दिन्थे some people would give 10 rupees, some 50 rupees. Keep it, take care of your अनि children. विश्वासीहरूले चाहिँ मलाई त्यतिकै कसैले 10 रुपियाँ दिने कसैले 20 रुपियाँ दिने दिदी तपाईँको केटाकेटीहरूको लागि है भनेर अब सबैलाई थाहा थियो उसको कथा होइन केटाकेटीहरूको लागि है भनेर विश्वासीहरूले पनि 10 रुपियाँ 20 रुपियाँ उहाँलाई दिँदो रहेछ Your tithe is not only to the local church needs, local leader needs, but also the poor in the church and around the church. है तपाईँले मण्डलीमा मेरो दशांश गए भइहाल्यो नि भनेर मात्र तपाईँले नसम्झिनुहोस् तपाईँले अघि उहाँले सेवक सेविकाहरूलाई नबिर्सिनुहोस् प्रभुको लागि खट्दै गरेको स्वयंसेवकहरूलाई भन्नुभयो अनि अर्को कुरो चाहिँ हाम्रो छर छिमेकमा हाम्रो मण्डलीभित्र हाम्रो आँखाले देखिने ठाउँमा भएका गरिब दुखीहरू पनि हो है त Those who are needy, जो एकदम खाँचोमा छ we need to serve them with our tithes है too. हाम्रो दशांशले उनीहरूलाई पनि सहायता पुग्नुपर्छ So the believers knew she was a widow अब and knew about her विश्वासीहरूलाई 3 children, so they gave money. विश्वासीहरूलाई अब थाहा थियो है मण्डलीमै छ दिदी होइन उसको 3 जना छोराछोरी छ कति खाँचो होला भनेर विश्वासीहरूले पनि कसैले 10 रुपियाँ कसैले 20 रुपियाँ दिदी ल है केटाकेटीको लागि भनेर दिनु थालेछ This lady told me, त्यो दिदीले मलाई यसो भन्नुभयो Brian sir, when they started giving me money, जब मलाई विश्वासीहरूले 10 रुपियाँ 20 रुपियाँ यसरी दिनुहुन्थ्यो I immediately took out 10% and gave to the church. मैले तुरन्तै दशांश निकालिहाल्थेँ र चर्चमा दिइहाल्थेँ मलाई दिएको त्यो 10 रुपियाँ 20 रुपियाँको दशांश पनि म छुट्टै हाल्थेँ र चर्चमा दिइहाल्थेँ But when I gave, तर जब मैले दशांश दिन थालेँ an idea came to my mind. मलाई एउटा आइडिया आयो मनमा With the remaining money, त्यो उब्रेको दशांश दिइसकेपछि जो हातमा 1-2 पैसा हुन्थ्यो मेरो let me buy a small doko, a small basket. अनि म चाहिँ एउटा डोको किन्नु पर्यो भनेर पहिला मैले एउटा डोको किने Bought some vegetables. त्यहाँदेखि यसो अलिकति सागपातहरू किन्न थाले And I went walking house to house selling vegetables. त्यहाँदेखि है अब सङ्गतिको दिन बाहेक अरू दिन चाहिँ डोकोमा सागपात हालेर घर घर यसो बेच्दै हिँड्नु थाल्नु भएछ त्यही विश्वासीहरूले दिएको 10-20 रुपियाँले नै सागसब्जीहरू बेच्नु भएछ My income came. अनि त्यहाँदेखि मेरो आम्दानी हुन थाल्यो I started paying tithes. त्यहाँदेखि मेरो आम्दानी यसरी बढ्दै गयो मैले दशांश तिर्न छोडिनँ After several months, अनि धेरै महिना पछि चाहिँ I said, why don't I take one small room to sell vegetables? अनि मलाई चाहिँ अब एउटा सानो पसलै खोल्नु पर्यो सानो कोठा भाडामा लिएर चाहिँ Oh, no. अब सागसब्जी लिनु Sorry. पर्यो Before that, she bought that, cart अनि with माफ wheels. गर्नुहोस्, त्योभन्दा She put अगाडि vegetables and sold. पहिला चाहिँ डोकोमा बेच्थ्यो त्यहाँबाट पछि त्यो दिदीले एउटा ठेला किनेर ठेलामा चाहिँ सागसब्जीहरू बेच्न थाल्नुभयो Then she bought a small, she rented a small shop. अनि त्यस पछाडि चाहिँ उहाँले सानो पसल भाडामा लिएर त्यहीँनिर नै सब्जीहरू बेच्नुहुन्थ्यो Now see, look at her story.
उसको कथालाई नै तपाईँले यसो विचार गर्नु How her income is increasing. है। तपाईँले देख्न सक्नुहुन्छ उसको आम्दानी चाहिँ कसरी बढ्दै थियो भन्ने कुरो तपाईँ देख्न सक्नुहुन्छ She's still staying in the church. है। अहिले पनि उहाँ चर्चमा नै बस्दै हुनुहुन्थ्यो। From a basket of vegetables to a cart of vegetables, then a shop of vegetables. हेर्नुहोस् है त, बस्नु चर्चमै बसिरहेको छ, तर पहिला डोकोमा यसो सागसब्जी बेच्न थालेको मान्छे त्यस पछाडि ठेलामा बेच्न थाल्यो, त्यस पछाडि सानो पसल लियो। When you pay your tithes, जब तपाईँले दशांश तिर्नुहुन्छ, God will sometimes give you an idea how to increase your income. परमेश्वरले नै तपाईँलाई तपाईँको आम्दानी कसरी बढाउने भन्ने आइडियाहरू उपायहरू पनि दिनुहुन्छ। Understand? बुझ्दै But if you हुनुहुन्छ? don't pay your tithes, तर जब तपाईँले दशांश भेटी तिर्नुहुन्न, no matter how much you think and plan, जति नै तपाईँले प्लान गरे तापनि योजना बनाए तापनि सोचेर you will fail. है त्यो बनाएको योजनाहरू चाहिँ फेल खान्छ। Even you think it's a good idea, great है idea. तपाईँलाई यो त एकदम राम्रो आइडिया मैले लगाएको थिएँ जस्तो लाग्छ, Why? त किन होला? Because not paying your tithes, the devil has come in and made hole in your pocket. किनभने दशांश नतिर्नाले चाहिँ दुष्टले आएर तपाईँको थैलीमा प्वाल बनाउन ऊ सफल भएको छ नि त, त्यही कारणले गर्दा तपाईँको सबै कुरो फेलै खान्छ। Okay? So this lady, as she was paying tithes from her shop, अनि पसल गरिसकेपछि पनि उसले दशांश चाहिँ तिर्न छोडेन। some people came, bought vegetables, कोही कोही चाहिँ उहाँको पसलमा सब्जी किन्न आउँथ्यो अरे, and they asked her, अनि आएर यसो सोध्थ्यो अरे, चिया पनि छ? आएर उनीहरूले नै सोध्ने अरे चिया पनि छ, डु यु हेभ टी अल्सो? Suddenly she realized, अनि अचानक उहाँलाई यसो सोचेछ, Arey, I made the best tea for Jesus' people. है म त चर्चमा त अब विश्वासीहरूको लागि बेस्ट है, एकदम उत्तम चिया बनाउने मान्छे। I can make tea for them यसो also. सोचेछ मान्छेहरूले चिया खोज्दैछ, यहाँ पनि त त्यस्तै चिया बेच्न थाल्छु। So just outside her shop, she put one small table and started selling tea. अन्त सब्जी पसल पनि अनि बाहिर एउटा सानो टेबल राखेर उहाँले चिया पनि बेच्न थाल्नु Her भएको छ। income increased. उहाँको आय स्रोत चाहिँ बढ्न थाल्यो। She put small stools over there and small table. अनि सानो कुर्सीहरू राखेर टेबल राखेर होइन चिया बेच्न थाल्नु भएछ। Then people came and said, do you have donuts? Do you have chow chow? Do you मान्छेहरू have आफै आएर momos? मान्छेहरू आफै आएर सोध्ने अरे चिया खान आउने मान्छेले डोनट पनि छ कि चाउचाउ पाइन्छ, पकाएको चाउचाउ पाइन्छ भनेर उनीहरू आफैले नै सोध्न थालेछ। Momos, chow mein? मोमो चाउमिनहरू पाउँछ She भनेर। thought, yeah, I can make that. अनि मान्छेहरूको डिमान्ड भइसकेपछि उहाँलाई भएछ यो सब कुरो त म बिस्तारै बिस्तारै थप्न सक्छु भनेर। As you keep giving to God, यस्तो हुन्छ कि जब परमेश्वरलाई तपाईँले दिनुहुन्छ नि, God keeps increasing your income. परमेश्वरले तपाईँको आय स्रोतलाई बढाउनुहुन्छ। Step by step. तर यो सब कुरो चाहिँ है एकैचोटि वात्तै हुँदैन, परमेश्वरले तपाईँलाई बिस्तारै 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 तपाईँलाई बढाउनुहुन्छ So that you will see and others will see how God is blessing you. ताकि तपाईँ आफैले पनि देख्नुहुन्छ, मान्छेहरूको अगाडि पनि तपाईँ गवाई बन्नुहुन्छ, परमेश्वरले यो मान्छेलाई कस्तो पाराले माथि उठाए भन्ने कुरो चाहिँ अरूहरूले पनि देख्नेछ। So she hired a bigger place. अनि त्यस पछाडि त्यो दिदी अलिक ठुलो ठाउँमा सर्नुभयो And she was giving not only chow mein, momo, but also dal bath. है। पछि चाउमिन मोमो मात्र होइन, त्यहाँ त खाना पनि पाइने है, उहाँले त्यस्तो खाले पसल खोल्नुभयो। One day I received a call from her pastor. अनि एक दिन चाहिँ उहाँको पास्टर मेरो साथीबाट मलाई फोन आयो And he said, come, let's have lunch together. अनि मलाई भन्नुभयो ब्राइन सर आउनु, मलाई ब्राइन भनेर बोलाउनुहुन्छ, आउनुहोस् आज सँगै खाना खाउँ है भनेर बोलाउनु भयो। I got onto pastor's bike अनि म पास्टरको बाइकमा चढेर गएँ, and I went. म गएको He took me into a shop. अनि मलाई त्यही दिदीको पसलमा लानुभयो। He said, I want to show you how when you taught about tithe, here is your fruit, अनि testimony. ल ब्राइन हेर तिम्रो फल यहीँनिर छ, दशांश तिर्ने मान्छे है, तिमीले वचन दियो, यो दिदीले कस्तो मानेर ल तिम्रो फल यहीँ छ, आऊ त हेर भनेर मलाई देखायो। It was a small shop. सानै पसल थियो, On that Balkumari road, there are other shops like that also. बालकुमारीकै रोडमा हो, अरू पनि त्यस्तो खाले पसलहरू But छ। in front of a shop, there is a line. तर सानै पसल, तर उहाँको पसलको अगाडि चाहिँ लाइन लागेको मान्छेहरू, Other shops, no line.
अरू पसलहरूको अगाडि त्यस्तो भिडभाड थिएन। And when we came, जब हामी आयौँ she just took us in. है, उहाँ दिदीले एक भित्र लानुभयो। I felt so proud. I had no need to stand in line. है, मलाई त है मान्छेको त्यो भिडमा उभिनु परेन, मलाई कस्तो गर्व I लाग्यो। went in, she gave us such nice food. अनि भित्र गयो, यति मिठो खाना खुवाउनु भयो She said, दिदीले। Brian, sir, you taught me. अनि भन्नुभयो ब्रायन सर तपाईँले नै त सिकाउनु भएको I have never stopped giving for the local church. है, स्थानीय मण्डलीलाई दिन जहिलेदेखि सिकाउनु भयो मैले कहिल्यै छोडिनँ। For the local church needs, for the pastor and leaders, even the poor in the church, around the church. तपाईँले भन्नुभयो हामी विश्वासीहरूले नै स्थानीय मण्डलीलाई पनि याद गर्नुपर्छ अरे, परमेश्वरको जन सेवक सेविकालाई याद गर्नुपर्छ अरे, गरिब दुखीहरूलाई याद गर्नुपर्छ अरे। तपाईँले सिकाएकोदेखि म चाहिँ यो 3वटा क्षेत्रमा लगानी गर्छु ब्रायन सर भनेर भन्नुभयो। So I asked the pastor, मैले पास्टरलाई भनेको थिएँ, is it true? मैले भने हो पास्टर ठिकै भनेको हो यो भनेर भने। He said, Brian, sir, अनि यसो भन्नुभयो ब्रायन सर, she is the only widow in our church. पास्टरले के भन्नुभयो हाम्रो मण्डलीमा भएको उहाँ मात्रै यस्तो एउटा विधवा हुनुहुन्छ। Yet she gives more tithes than anybody else in the church. यसो भन्नुभयो मण्डलीमा विधवा उहाँ मात्रै हो है, अरू कोही पनि विधवा छैन, तर विधवा भए तापनि मण्डलीको सबभन्दा धेरै दशांश बुझाउने चाहिँ उहाँ नै हुनुहुन्छ भनेर So I भन्नुभयो। got excited. मलाई एकदम उत्साह लाग्यो सुनेर। I told him, मैले पास्टरलाई भने, how much she gives every month? How much? अनि मैले भने पास्टर कति दिन्छ त यो दशांशले, यो दिदीले महिनामा दशांश कति तिर्छ He भनेर सोधेको थिएँ। says, every month not less than 80,000. 80,000 or above. है, पास्टरले के भन्यो भने अहिले त यो दिदीले 80,000 80,000 Nepali or above. उहाँले के भनेर भन्नुभयो भने अहिले त यो दिदीले महिनामा त कोही बेला त 80,000 भन्दा बढ्ता समेत ल्याउनुहुन्छ भनेर भन्नुभयो। I went back again अनि म फेरि गएको थिएँ, because she called me. उहाँले मलाई बोलाउनु She भयो said, Pastor, bring Brian sir again for अनि me. पास्टरलाई भनेर मलाई फेरि बोलाउनु भएको थियो And I went to another shop. है। म जाँदाखेरि पसल उहाँले अर्को पनि खोल्नु भएछ। I said, what about the other shop? मैले भने दिदी तपाईँको त्यो पहिलाको पसल के भयो? That's also working. उहाँले भन्नुभयो त्यो पनि छ, But I bought this. This shop is my own. I bought this shop तर with उहाँले money. भन्नुभयो त्यो पसल पनि मेरो छ, तर यो पसल चाहिँ मैले किनेकै हो, यो चाहिँ भाडामा होइन भनेर अर्को उहाँले किनेको पसल मलाई देखाउनु भयो। Rented no more. This is ownership. उहाँले भन्नुभयो अब पहिला त त्यो रेन्टमा भाडामा मात्रै लिएको कोठा, तर यो पसल चाहिँ मेरै हो, यसको चाहिँ के भन्छ मालिक मै हो भनेर भन्नुभयो मलाई। Now again, I went after a couple of years later अनि त्यसको केही वर्ष पछाडि फेरि मैले उहाँलाई भेटेको थिएँ। with her pastor. I was planning to do a retreat for pastors. अनि उहाँको पास्टरसँगै मिलेर मैले अरू पास्टरहरूको लागि एकचोटि रिट्रिटको प्रबन्ध मिलाउँदै थिएँ। रिट्रिट गर्नु पर्यो पास्टरहरूको लागि, एउटा ताजा हुने समयको मैले प्लानिङ गर्दै थिएँ। Okay, and she was saying, I just came to see you today because I'm going to my village tomorrow morning. अनि त्यो दिन दिदी आउनु भएको थियो, म गएको बेलामा मलाई भेट्न, मलाई यसो भन्नुभयो ब्रायन सर एकैछिन तपाईँलाई भेट्नको लागि मात्रै आएको, म आज बस्नु मिल्दैन, भोलि म गाउँ जाँदैछु भनेर भन्नुभयो। And I said, what are you going there for? मैले दिदी के को लागि गाउँ जाँदै हुनुहुन्छ भने This is what she said. उहाँले यसो भन्नुभयो, God has blessed me. उहाँले भन्नु ब्रायन सर प्रभुले आशिष दिनुभयो मलाई, I bought my own land मैले आफ्नै जग्गा किनेको छु अहिले, in the village. गाउँमा एउटा जग्गा Now I किनेको have छु 3-story building. अनि अहिले 3 तले बिल्डिङ बनाउँदैछु। Now one of our daughters is involved in sports ministry. अनि अहिले उहाँको त्यो एउटा छोरी चाहिँ यो स्पोर्ट्स मिनिस्ट्री है, खेलकुदद्वारा मिनिस्ट्री गरिने त्यो मिनिस्ट्रीमा उहाँको एउटा छोरी And हुनुहुन्छ। our other son and daughter are working abroad. अनि उहाँको अर्को छोरा र छोरी चाहिँ अहिले विदेशमा काम गर्दै रहेछ The family has been blessed. है। त्यो परिवारलाई परमेश्वरले आशिष दिनुभयो। God will increase our income परमेश्वरले हाम्रो आम्दानीलाई बढाइदिनुहुन्छ, step by step. तर त्यो चाहिँ एकैचोटि वात त हुँदैन, बिस्तारै बिस्तारै गरेर परमेश्वरले हाम्रो आम्दानीहरू बढाउनुहुन्छ। If your income is not increasing, यदि तपाईँको आम्दानी बढ्दै बढ्दैन, तपाईँको आय स्रोत चाहिँ बढ्दै बढ्दैन भने let me be a finance doctor. अब तपाईँको आर्थिक क्षेत्रको डाक्टर चाहिँ आज म बनिदिनु पर्यो है त, किन तपाईँको आम्दानी बढ्दैन? If it's not increasing, यदि तपाईँको आम्दानी बढ्दैन भने
Maybe because you stop increasing your giving, you only stuck at 10%. सायद तपाईँ दिने क्षेत्रमा तपाईँ आफै कचल्टिएर पो हो कि है। दिने क्षेत्रमा तपाईँले कहिले पनि दशांशै दिनुहुन्थ्यो, अहिले पनि तपाईँ दशांशमा मात्र सीमित हुनुहुन्छ। तपाईँको दिने क्षेत्रमा तपाईँ नै अगाडि बढ्नु भएको छैन, त्यही कारणले गर्दा आम्दानीमा पनि तपाईँको बढ्ने काम भएको छैन होला। 10% of finance giving is starting, not ending. तपाईँलाई थाहा छ दशांश हामीले दिनुपर्छ, तर परमेश्वरले हामीलाई कहिले पनि 10 भन्दा बेसी चढाउन पाउँदैन त भन्नु भएको छैन नि त। 10 त सुरुवात हो नि, हो कि होइन? 10 बाट तपाईँ जहिले पनि अगाडि बढ्नु सक्नुहुन्छ। दिने क्षेत्रमा तपाईँ आफै पनि हुर्किनु पर्यो नि। Our life also the same. हाम्रो जीवन पनि त्यही नै हो। When we came to Nepal, जब हामी नेपाल आयौँ, I had a blue suitcase, a green suitcase. नेपालमा आउँदाखेरि सानो सानो एउटा निलो र हरियो सुटकेस बोकेर आएको हामी। I had 500 Indian currency in my pocket. मेरो गोजीमा मैले जम्मा 500 रुपियाँ आइसी पैसा बोकेर आएको। One Nepali couple, they used to give us 1500 rupees per month. हामी सुरुमा आउँदाखेरि एउटा परिवारले हामीलाई महिनै पछि 1500 रुपियाँ आशिष दिनुहुन्थ्यो। Then we got different other incomes. है, त्यस पछाडि हाम्रो आय स्रोतहरू बिस्तारै पछि बढ्यो। Then slowly our children were born. अनि बिस्तारै हाम्रो छोराछोरीहरू पनि जन्मियो। We went from 10% to 15% to 25% to 30%. And अब today we have reached 50% of our income. अब त्यो बेलामा कुनै समय हामीले 100 रुपियाँ छ भने 10 रुपियाँ दिन्थ्यौँ, तर त्यो 10 रुपियाँमै बसिराख्नुपर्छ भन्ने त छैन नि त। 10 भन्दा बेसी तिर्नु पाउँदैन त बाइबलले भनेको छैन। हामी 10 बाट 15, 15 बाट 20 गर्दै अहिले हामीले 100 रुपियाँ आशिष पायो भने 50 रुपियाँ चाहिँ हामीले परमेश्वरको राज्यको लागि भनेर छुट्याइहाल्छौँ। हामीले 50 रुपियाँमा चलाउँ हामी भन्ने त्यस्तो हाम्रो चाहिँ सल्लाह त्यस्तो छ। We have 12-member leadership team in Nepal. हाम्रो झुन्डमा 12 जना छ। We pay them salaries. उनीहरूलाई अहिले तलब पनि दिनुपर्छ। हामीसँग काम गर्ने व्यक्तिहरूलाई We have 3 buildings. है 3वटा बिल्डिङ छ। We have another 3 outreach centers. अनि अरु 3वटा हाम्रो सेवाकाई गर्ने सेन्टरहरू पनि छ। We have ministry in India, 2 places, Darjeeling and Calcutta. इन्डियामा पनि 2 ठाउँमा हाम्रो सेवाकाई छ। In Bhutan we have our work. अनि भुटानमा पनि हाम्रो काम भइरहेको छ। China also we have our work. चाइनामा पनि हाम्रो काम भइरहेछ। But तर the good news is this. खुसीको खबर चाहिँ यो हो, Every month we need more than $5,000. अब हाम्रो सेवाकाई जुन पाराले भइरहेछ नि, अहिले हामीलाई महिनामा कम से कम 5 लाख रुपियाँ चाहिन्छ। 5 लाख जति छैन भने हाम्रो महिनाभरि हुने सेवाकाई चल्दैन। But God is providing. तर परमेश्वरले जुटाउँदै हुनुहुन्छ। Because किन we भन्दाखेरि increased in our giving. अब हामीले दिने क्षेत्रमा 10 को 10 मै बसेनौँ, हामी पनि दिने क्षेत्रमा अगाडि बढ्यौँ। Our income also increased. अनि हाम्रो आय स्रोत पनि बढ्यो। There is a pastor over here, Pastor Indra. You haven't met him. अनि हामीसँग आउनु भएको एकजना पास्टर इन्द्र हुनुहुन्छ। सायद कतिजनाले भेट्नुभयो, कतिजनाले भेट्नु भएको छैन। When I met him, he had 3 churches. मैले उहाँलाई सुरुमा भेट्दा उहाँको 3वटा मण्डली थियो। And I went to teach in his church about tithing. उहाँकै चर्चमा पनि मलाई दशांशकै क्षेत्रमा पढाउन बोलाउनु भयो। And after I taught, अनि मैले उहाँहरूको चर्चमा त्यो वचन दिए। his church became a giving church. त्यो सुनेपछि चाहिँ विश्वासीहरू चाहिँ एकदमै दिने क्षेत्रमा अगाडि बढ्यो। Now he has 25 churches. अहिले पास्टर इन्द्रको 25 वटा छोरी मण्डलीहरू 25 वटा छ। And he has 25 plus pastors and evangelists. अहिले उहाँको 25 भन्दा बढी सेवकहरू छ, प्रचारकहरू छ, उहाँसँग मिलेर काम गर्ने अगुवाहरू। He was telling me just yesterday. हिजो मात्र पास्टर बाले मलाई भन्दै हुनुहुन्थ्यो। He says, one person I was giving him 15,000 salary. अनि उहाँले भन्दै हुनुहुन्थ्यो एकजनालाई मैले महिनाको 15,000 दिँदै थिएँ। Now I'm going to increase to 25,000. उहाँले भन्नुभयो अब उहाँलाई 15 नभएर महिनाको 25 गरेर दिनु पर्यो भन्नु हुँदै थियो पास्टर You may बाले। think, where's that money coming from? तपाईलाई यस्तो लाग्छ होला हैन यस्तो पैसा कहाँबाट आउँछ मान्छेकोमा भनेर। The church pays their tithe. है उहाँको चर्च चाहिँ कस्तो खाले चर्च भने विश्वासीहरू चाहिँ दशांश दिने विश्वासीहरू हो। And out of all the tithes that come,
He has more than 25 staff. He's paying salary to every month. अनि त्यो विश्वासीहरूले ल्याएको दशांश र भेटीले 25 जना भन्दा बढ्ता सेवकहरूलाई स्यालेरी दिन पुगिरहेको छ His तलब दिन। 25 churches, almost all the churches have a building like this. अनि उहाँको 25 वटा छोरी मण्डलीहरूको प्राय मण्डलीको चाहिँ झुण्डहरूको चाहिँ आफ्नै यसो सेवा गर्ने भवन पनि छ। He calls me his spiritual father. उहाँले मलाई आत्मिक बुवा भनेर भन्नुहुन्छ। He has his own Scorpio. उहाँको यो गाडी उहाँको आफ्नै लिएर आउनु भएको उहाँले He brought me and came. है हामीलाई उहाँकै गाडीमा लिएर आउनु भएको। Not only that, त्यो मात्र होइन, he pays me 12% tithe. उहाँले मलाई 12% दशांश मलाई महिनामा दिनुहुन्छ उहाँको दशांश। He says, you're my spiritual father. If when I give you, I get blessed. उहाँले भन्नुहुन्छ ब्रायन सर तपाईँ मेरो आत्मिक बुवा हो, जब म तपाईँलाई दिन्छु प्रभुले मलाई आशिष दिनुहुन्छ। He has a 3-story building in Bhaktapur. उहाँको पास्टरको भक्तपुरमा 3 तले बिल्डिङ छ। He has a 6-story building in Hindi village in Tatopani. अनि माथि तातो पानीमा 6 तले जस्तो बिल्डिङ छ त्यहाँनिर। He's got his own school. उहाँको आफ्नै स्कुल पनि छ। He has playground equipment. It's 4 times as big as this church. Playground, slide and all अनि for his उहाँको school children. उहाँको स्कुलमा चाहिँ यो केटाकेटीहरू खेल्ने ठाउँमा चाहिँ त्यो हुन्छ नि तपाईँले राम्रो स्कुलमा देख्नु भएको छ नि यस्तो चिप्लेटीहरू हुन्छ यस्तो स्विङहरू हुन्छ होइन त्यो मात्र सायद त्यो चर्चको 3 गुणा जति ठाउँमा चाहिँ उहाँको त्यो केटाकेटी खेल्ने सामान मात्रै त्यति छ। I can go on and on. है मैले तपाईँलाई कति भन्ने But for the last 15 years, I've seen him grow financially and also in family. तर 15 वर्ष भयो मैले मेरै आँखाको अगाडि पास्टर बुवालाई आर्थिक क्षेत्रमा र उहाँको पारिवारिक क्षेत्रमा परमेश्वरले माथि उठाउनु भएको मैले आफै देखेँ। When I first met him, जब मैले सुरुमा उहाँलाई भेटेको थिएँ, his wife was teacher in Kathmandu. है पास्टर बुवाको श्रीमती काठमाडौँमै एउटा स्कुलमा टिचर काम गर्नुहुन्थ्यो। Their 2 sons were going to the school अनि त्यही स्कुलमा उहाँको 2 जना छोराहरू पनि जान्थे। so the school can give them free education so she can teach over there. अन्त 2 जना अब गुरुआमाले त्यहीँ काम गर्नुहुन्थ्यो, 2 जना छोराहरूले चाहिँ फ्रीमा त्यहाँ स्कुलमा पढ्न पाइरहेको थियो। त्यो प्रकारको प्रबन्ध थियो स्कुलको। He was in the village. अनि पास्टर बुवा चाहिँ गाउँमा बसेर सेवाकाई गर्नुहुन्थ्यो। I said, this is not biblical. मैले भने पास्टर बुवा यो त बाइबलीय भएन। I took on money. मैले आफै पैसा निकाले। I put both of his sons in a boarding school. मैले 2 जना छोराहरूलाई बोर्डिङ स्कुलमा हालिदिए। I took his wife there. अनि मैले श्रीमतीलाई तपाईसँगै लगेर जानुस् गाउँमै भनेर भने। Your place is to be helping your husband अनि in the ministry. मैले पास्टर बुवाको श्रीमतीलाई के भने तपाईको स्थान चाहिँ अन्य ठाउँमा बसेर काम गर्नु होइन, तपाईको स्थान तपाईको श्रीमानसँग हो। श्रीमान श्रीमती मिलेर प्रभुको सेवाकाई गर्नुहोस् भनेर। She had a dream to have an orphanage. अनि गुरुआमाको चाहिँ एउटा अनाथालय खोल्ने दर्शन थियो। I said to her, मैले उहाँलाई भने God will provide for you. प्रभुले जुटाउनु हुन्छ त्यो दर्शन तपाईको पूरा हुन्छ भने। God provided the orphanage. प्रभुले साँच्चै नै त्यो अनाथालय खोल्नको लागि सबै कुरो जुटाइदिनु They भयो। have 12 children they call their own. अनि 12 जना केटाकेटीहरू छ जसलाई उहाँले आफ्नै मेरै छोराछोरी भनेर भन्नुहुन्छ। Then later on we took the 2 sons from the boarding school and they are staying with mom and dad. अनि पछि चाहिँ बोर्डिङ स्कुलमा केही समयमा 2 जना छोराहरू थियो अनि त्यहाँबाट निकालेर आमा बुवासँग नै माथि नै गाउँमा उहाँहरू एकै ठाउँ बस्न थाल्नुभयो। Obed, his eldest son, is about 17, अनि 18. या अनि उहाँको जेठा छोराको नाम 19, yeah. ओबेद हो सायद 19 वर्षको छ। Our youngest son is Amos, around 16, 17. अनि उहाँको कान्छा छोरा चाहिँ आमोस सायद 16-17 वर्षको हो। They are not only praise and worship leaders, उनीहरू 2 जना आराधनाको अगुवाहरू मात्र होइन, but तर they also lead the church. मण्डली आफै चलाउन सक्छ, आफै अगुवाई गर्न सक्छ छोराहरूले। Last time we took pastor and his wife to Pokhara to do ministry. अनि
पास्टर र उहाँको श्रीमती दुईजनालाई नै हामीले पोखरा लगेका थियौँ, जाउँ पोखरामा सेवाकाई गर्न भनेर हामी गएको थियौँ। In Bhaktapur, they have 2 churches. अनि भक्तपुरमा मात्र उहाँहरूको 2टा चर्च छ। In the village and in Tibet, 25 churches. अनि हिन्दीमा र त्यो टिबेट बोर्डरको अरू चर्चहरूमा टोटल गरेर 25वटा जस्तो छोरी मण्डलीहरू छ। And his sons are leading the churches while they go on ministry. अनि पास्टर नि पोखरामा हामीसँग हुँदाखेरि उहाँको 2जना छोराहरूले चर्च चलाउँदै हुनुहुन्थ्यो। बुवा आमा नभएको बेलामा मण्डलीको सेवाका सबै उहाँले गर्दै थियो। Why did that happen? कसरी र किन यो सबै भयो? How did he increase financially? कसरी आर्थिक क्षेत्रमा परमेश्वरले उहाँलाई माथि माथि उचाल्नु भयो? He pays his tithe to the local church. उहाँले आफ्नो दशांश स्थानीय मण्डलीलाई तिर्नुहुन्छ। Also, the church takes care of leaders and takes care of the poor. मण्डलीको जति पनि सेवक सेविकाहरू छ उनीहरूलाई बिर्सिँदैन र गरिब दुखीहरूलाई पनि सहायता गर्न मण्डलीले बिर्सिँदैन। But he calls me spiritual father. उहाँले मलाई आत्मिक बुवा Moment भन्नुहुन्छ। he gets some income, he'll come and give me 12%. अनि उहाँको आमदानी हुने बित्तिकै मलाई लिएर 12% ब्राइन सर तपाईँलाई भनेर मलाई उहाँले आशिष दिनुहुन्छ। Anyway, let me end. Otherwise, I can speak all day अब about यो- Pastor Indra. पास्टर इन्द्रकै बारेमा गवाई दिने हो भने म दिनभरि बोल्न सक्छु, तर म यो भनेर अन्त्याउन There's चाहन्छु। so many areas God has blessed him. परमेश्वरले उहाँलाई कति धेरै क्षेत्रमा आशिष दिनु भएको छ। God will bless you too. परमेश्वरले तपाईँलाई पनि आशिष दिनुहुन्छ। If you invest in the local church, God will invest in you. स्थानीय मण्डलीमा जब तपाईँले लगानी गर्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले लगानी गर्नुहुन्छ। Let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ। God, we pray that you would help us प्रभु हामी प्रार्थना गर्छौँ हामीलाई तपाईँले सहायता गर्नुहोस्। to increase in our income and decrease in our expenses. हाम्रो आम्दानीहरू बढेको होस्, हाम्रो खर्चहरू कम भएको होस्। Lord Jesus, प्रभु येशू, we cannot do that यो सबै हामी गर्न सक्दैनौँ if we neglect your leaders, यदि हामीले तपाईँका सेवक सेवकालाई हामीले ध्यानै दिएनौँ भनेदेखि if यो we, हुन सक्दैन। if we neglect the poor among you, र हाम्रो बिचमा भएको गरिब दुखीलाई हामीले बेवास्ता गर्छौँ भने यो सबै कुरा हाम्रो जीवनमा हुन सक्दैन। and if we neglect your family, your church, अनि तपाईँको मण्डली तपाईँको परिवारलाई हामीले बेवास्ता गर्छौँ भनेदेखि यो सबै आशिषहरू हाम्रो जीवनमा आउँदैन। so help us, God, हामीलाई सहायता गर्नुहोस् to परमेश्वर। increase in our giving हाम्रो दियाइमा हामी बढेको होस् so we can increase in our income. ताकि हाम्रो आम्दानीहरू जति हाम्रो दियाइको क्षेत्रमा हामी बढ्छौँ हाम्रो आम्दानीहरू पनि बढ्नेछ। In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना माग्छौँ। Amen. आमेन। आमेन। जय मसीह सबैजनालाई।